राजावादीहरू ज्यादै हदसम्म दासता स्वीकार गरेको हुनाले उनीहरूको दासता बाहेक अरू कुनै उपाय नभएको हुनाले मतदानबाट चुनिएर आउन सक्दैनन्। त्यसकारण उनीहरू लम्पसार परिसकेका छन्, आत्मसमर्पण गरिसकेका छन्। दासहरूलाई केही हड्डीका टुक्राहरू फ्याँकिदिनु, भोटे कुकुरलाई केही हड्डीका टुक्राहरू, मासुका टुक्रा फ्याँकिदिनु स्वाभाविक हो। पक्कै पनि यसमा भारतीय स्वार्थ र पश्चिमा स्वार्थ ले चलखेल गरेकै छ यो राजावादी आन्दोलनमा। तपाईले देख्न सक्नुहुन्छ नि, भारतीय नम्बर प्लेटका गाडी छन्, बकैदा उनीहरूको लगानी छ। योगी र मोदीका मान्छे भनेर चिनिनेहरूले यहाँ खुलेआम राजावादीहरूको आन्दोलनमा प्रमोट गरिरहेका छन्। उनीहरूसँग कुनै मिसन पनि छैन, भिजन पनि छैन। र हिजो राजतन्त्रले यो देशलाई के समाधान दिन सक्यो, हिजो राजतन्त्र हुँदा चाहिँ के चमत्कार हुन सक्यो, यसको कुनै जवाफ छैन। यो देशमा तपाईले लोकतान्त्रिक गणतन्त्र अथवा यो धर्मनिरपेक्षता संघीयता खोसेको भोलिपल्टदेखि गृहयुद्ध गर्नको लागि खुकुरी उज्याएर बसेका मान्छेहरू छन्। यो देशमा रगतको खोलो बगाउन चाहिरहेका छन् यी कथित राजावादीहरूले। र यिनीहरूको आन्दोलनमा लगानी र मेन पावर भारत र पश्चिमाहरूले जुटाएको कुरोमा म एकदम विश्वस्त छु। मसँग प्रमाण पनि छ। भारतीय बौद्धिक भनौँ, त्यहाँको शासक वर्ग जो भनौँ, तिनीहरू नेपाली जनताप्रति सद्भाव राख्दैनन्। उनीहरूले शोषण, उत्पीडन, लुट गर्ने नै हो, नेपाललाई दासताको सिक्रीमा बाँध्ने नै हो, नेपाललाई उपनिवेशवादी ढङ्गले जकडाउने नै हो उनीहरूको एकमात्र उद्देश्य। त्यसकारणले गर्दाखेरि को लेन्डुप दोर्जे आउँदा उनीहरूलाई कम्फर्ट हुन्छ, सुविधा हुन्छ अथवा सजिलो हुन्छ, त्यो उनीहरूले हेरेका छन्। उसले त नेपालमा त क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर अनुसार जाति जाति, धर्म धर्म, भेष भेष, सम्प्रदाय सम्प्रदायको बिचमा काट्टो छिटो मचाउन चाहन्छ। हिन्दू अतिवादीलाई उक्साउने क्रिस्चियन तत्त्व नै हो यो कुरा ख्याल गर्नु होला। क्रिस्चियन इलिमेन्टले उसले नेपालमा उक्साउने हो र उनीहरू नेपालबाट फ्री तिब्बत मोमेन्टको कार्ड खेल्न चाहन्छन्। केही स्वनाम धन्ने मान्छे भन्नु हो, ती केही स्वनाम धन्ने होइन, नक्कली इमेज बनाएका ठगहरू हुन् जो राजतन्त्र जिन्दाबाद भन्छन्, वडा सदस्य जित्न सक्दैन। यहाँ जाति जाति, धर्म धर्म, सम्प्रदाय सम्प्रदाय लडाएर रगतको खोलो बगाएर नेपाललाई फेल्ड स्टेट घोषणा गर्ने र त्यस मार्फत चाइनालाई हान्ने पश्चिमा र भारतको अर्थात् इन्डो वेस्टको दाउपेच हो। त्यो अनुसार उसले काम गरिरहेको छ। र नबुझ्ने स्वाठ राजावादीहरूको त म कुरा गर्न चाहन्न, तर बुझेका केही प्रयोग भएका ओल्ड भिजन इन्टरनेसनल जस्तो क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट भएकाहरू जानी जानी यो देशलाई द्वन्द्वको भुङ्ग्रोमा लान चाहन्छन्। फेरि अब राजावादीहरू पनि हेर्दाका छन्। दर्शकबिन, तपाईलाई जागरण अनलाइन टिभीको अर्को श्रृङ्खलामा स्वागत छ। आज हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ नेकपाका युवा नेता डाक्टर पुण्य गौतम। स्वागत छ यहाँलाई सर। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार अर्जुनजी। तपाईँले मलाई जुन उपाधि दिनुभयो, युनिभर्सिटीले त्यो उपाधि केही समयपछि दिनेछ। अहिले औपचारिकता अरू चाहिँ सिद्धिसकेको छ। हजुर हजुर, अहिले मौलाइरहेको भ्रष्टाचार विकृतिदेखि वाक्क दिक्क भएर नेपाली जनताहरू सडकमा राज संस्थालाई पुनर्स्थापना गर्ने उद्देश्यसहित उत्रिरहेका छन्। के वास्तवमै गणतन्त्र असफल भएकै हो त? यी तिनै मान्छे हुन्, तिनै तीन पुस्ते लुटेराका सन्तान हुन् प्राय जसो, जसका पिता पुर्खाले झन्डै झन्डै आदि नेपाल लुटिसकेका थिए। न्युजिल्यान्डमा टापु भएकाहरू, विदेशमा ठुल्ठुलो धनको भकारी थुपारेकाहरू। तपाईँ पम्फा देवीको नाममा फ्रिज भएको सम्पत्ति स्विस ब्याङ्कमा कति थियो, एकचोटि तथ्याङ्क पढ्नुहोस्, रजगज पढ्नुहोस्, तपाईँ आश्चर्यचकित हुनुहुन्छ। र विनोद कुमार चौधरी आज अरबपति भएका छन्। पूर्व राजाको परिवार हत्या हुँदाखेरि, हत्याकाण्ड हुँदा उनी अचानक रातारात अरबपति भएका छन्। तर राजाले देश बेचेनन् र महेन्द्रले कल कारखानाहरू बाबा देश कसैले बेच्न सक्दैन। देशका नेताहरूले देश बेच्ने ठुलो षड्यन्त्र गरिरहेका छन् भनेर आजै राजावादी नेताहरूले त भनिरहेका छन् नि। इतिहासको महान निर्माता राजा महाराजा हुँदैनन्, जनता नै हुन्छन्। त्यहाँ जनताकै शासन थियो। महेन्द्रले होइन, समाजवादी देश चीनको सहायतामा नेपालको जनताको सुखको निम्ति मित्र राष्ट्र चीन र रुसले बनाइदिएको कल कारखाना, महेन्द्रको निजी खल्तीबाट थुपारिएको धनले होइन त्यो। यसमा भ्रम नरहोस्, नेपाली जनताको सुख र समृद्धिको निम्ति कम्युनिस्ट चाइना र रुसले बनाइदिएको कल कारखाना हो। एउटा पहल बिपीले पनि गर्नुभएको थियो। त्योभन्दा राम्रो शासन बिपी गर्न चाहनुहुन्थ्यो, करापजाप भयो नि त। पुष्पलाल त्योभन्दा उत्कृष्ट हुनुहुन्थ्यो। मनमोहनको जस्तो शासन डेलिभर कसैले दिन सक्यो?
त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि अहिले जो लुटतन्त्रको हल्ला खेतीपाती चलाइरहेका छन् यी मान्छेहरूले इतिहासलाई गलत व्याख्या गरिरहेका छन् र यिनीहरूले पुरानो लुटको इतिहासलाई ढाकछोप गर्न चाहन्छन्। इतिहास साक्षी छ कि त्यतिखेर लखनऊ लुट चलेको थियो पञ्चायतमा, अथवा बौद्धलमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको इमेज हेर्नु हो भने, कमल थापा एन्ड प्रवृत्ति हेर्नु हो भने त्यही हो राजा महाराजाहरूको प्रवृत्ति। र म एउटै चुनौती दिन्छु उहाँहरूलाई, नेपालका सबै नेताहरूको सम्पत्ति एकातिर राख्नुहोस्, पूर्व राजाको सम्पत्ति अर्को तुलनामा राख्नुहोस्, पूर्व राजाको सम्पत्ति सबै नेताको भन्दा 10 गुणा बढी भएन भने म कान काट्दिन्छु। कहाँबाट आयो त्यो सम्पत्ति? पूर्व राजासँग के स्रोत थियो? कुन फ्याक्ट्री थियो पहिला उनको पिता पुर्खासँग? भनेपछि कुनै रहस्यमय तरिकाले त्यतिखेर तपाईँलाई थाहा नै छ नि, जहाँ फ्याक्ट्री खोले पनि 50% गोल्डन सेयर चाहिँ राजालाई नै दिनु पर्थ्यो, राजा महाराजाहरूलाई नै भन्ने कुरो विनोद चौधरीले किताबमै लेखेका छन्। त्यस कारणले गर्दाखेरि यो व्यापारिक चिन्तन बोकेका धन्दा सेठहरू गल्लावालहरूले चलाएको हल्ला र झुटको पछाडि बकिनु हुँदैन। हामीलाई प्रमाणसहित भन्ने एउटा आँट र हिम्मत छ कि पञ्चायतमा जति लखनऊ लुट इतिहासमा कहिल्यै चलेन, त्यो लुट मिडियाको कारण ढाकछोप भयो, मिडिया थिएन त्यतिखेर। तर आज तपाईँ हेर्नु न, हरेक ठुला पञ्चनेता मन्त्रीहरूको सम्पत्ति हेर्नु हो भने प्रत्येक पञ्च अहिले बाँचिरहेको लोकेन्द्र बहादुर चन्दको 3 रोपनीको कम्पाउन्ड छ। म उनी हम्बल एकदम भलाद्मी नेता हुन्, उनको अपमान गर्न चाहन्न, र उनको चिनी मिल छ। लोकेन्द्र बहादुर चन्दको 3-4 रोपनीको कम्पाउन्ड उताबाट उनले आफ्नो जिल्लाबाट सम्पत्ति बेचेर ल्याएका होइनन्। कहाँबाट आयो? अहिले 3 रोपनीको भ्यालुएसन के हुन्छ हिसाब गर्नुहोस्, त्यो त देखिएको सम्पत्ति भन्नाले त्यतिखेरका शासक प्रशासकहरूको सम्पत्ति, त्यतिखेरका अञ्चलाधीशहरूको 50औं बिघा जग्गा छ, आज पनि छ। र त्यतिखेरका मन्त्रीहरूको सम्पत्ति, एकजना सुवेदी थरका नेता छन्, उनले न्युजिल्यान्डमा आधी नेपाल किन्न सक्ने सम्पत्ति थुपारेका छन् रे, अहिले पनि ती जीवित छन्। म पछि भनौँला तिनको नाम। भन्ने बित्तिकै अहिलेका नेताहरू त हो भ्रष्टाचार छ, विकृति छ। हामीले खोजेको त जोसेफ मुजिका जस्तो उरुग्वेको राष्ट्रपति जस्तो, जसले 100% तलब भत्ता गरिबलाई दान गर्नुहुनेछ, दान गर्नुहुन्छ। म पनि त्यस्तै बन्न चाहन्छु। तर पञ्चायतका 10 जना लुटेरा नेताको म नाम भनिदिन्छु। तिनीहरूको सम्पत्ति जोड्नु हो भने तिनीहरूले गरेको लुट नेपालमा हजारौं नेताले अहिले गर्न सकेका छैनन्। जति पुण्य सर, राज संस्थाको सबैभन्दा ठुलो समस्या वंशवाद थियो भनेर नै राज संस्थालाई विस्थापित गर्नका लागि नेपाली जनताहरू सङ्घर्षमा उत्रिएका थिए। तर आजको समयमा हामीले हेर्नु पर्दाखेरि यही गणतन्त्रमा पनि कतै न कतै वंशवाद त देखियो नि। जस्तै आदरणीय कमरेड प्रचण्ड ज्यू हुनुहुन्छ, उहाँकै धेरै जस्तो आफन्तजनहरू आज नेपालको ठुलो ठुलो पदमा हामी देखेको हुन्छौँ। उहाँ मात्र नभएर नेपालका धेरै वरिष्ठ नेताहरूका छोरी बुहारी भाइ भतिजहरू चाहिँ ठुला ठुला पदहरूमा चाहिँ देखिएको हुन्छ। गणतन्त्रमा पनि वंशवाद त रहेको रहेछ नि त। त्यसो भए राज संस्थालाई चाहिँ गलत भन्ने र गणतन्त्रका चाहिँ विकृतिहरूलाई स्वीकारेर गणतन्त्र चाहिँ सही नै हो भन्ने यो कतिसम्मको जायज होइन? यस्तो हो, हेर्नुहोस्, गणतन्त्रमा पनि वंशीय राजनीति कहीँ फस्टाएको छ भने त्यो राम्रो सुखद कुरा होइन। तर त्यसलाई फेर्न सक्ने अप्सन चाहिँ गणतन्त्रले दिएको छ। गणतन्त्रमा वंशीय राजनीति स्थापित गर्यो भने त्यसलाई हराइदिएर तपाईँ घोडाबडल बढाउनुहोस्, त्यो सुविधा तपाईँलाई छ। गणतन्त्रमा त भोटिङ सिस्टमले जनताले हिरोलाई जिरो, जिरोलाई हिरो बनाउन सक्छन्, रातारात नायकलाई खलनायक, खलनायकलाई नायक बनाइदिन सक्छन्। त्यो त जनताको हातमा छ। जनता जनार्दन हुन्छन्, जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। तर राजतन्त्रमा जनता दासताको जुवामुनि नारिनुपर्छ। तपाईँले अहिले केही स्वनामधन्य मान्छे भन्नु हो, ती केही स्वनामधन्य होइन, नक्कली इमेज बनाएका ठगहरू हुन् जो राजतन्त्र जिन्दाबाद भन्छन्, वडा सदस्य जित्न सक्दैनन्। जहाँसम्म मलाई लाग्छ हो, यो अप्रिय इतिहास हामी कहाँ मात्रै होइन, सबैभन्दा ठुलो प्रजातान्त्रिक देश दाबी गर्ने भारतमा पनि सोनिया गान्धी एन्ड के अरे नेहरू एन्ड डाइनेस्टी चलेको तपाईँले देखिरहनु भएको छ। नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी, सोनिया गान्धी, राहुल गान्धीसम्म आइपुग्दा वंशवादले त्यहाँको लोकतन्त्र गनायो। पाकिस्तानमा मोहम्मद अली जिन्नाको अवसानपछि त्यहाँ रजगज गर्ने कुन शासक छ तपाईँलाई थाहा छ? अब बेनजीर भुट्टो, अनि त्यसपछि उनका आफन्तहरू, उनका छोरा नातिहरू, तिनको रजगज पनि तपाईँले देखिरहनु भएको छ। अनि त्यति मात्रै होइन, हिजो जुल्फिकर अली भुट्टोको डाइनेस्टीबाटै उनी आएकी हुन्। यी के अरे पाकिस्तानकी प्रधानमन्त्री दिवंगत बेनजीर भुट्टो। त्यसै गरी अमेरिकामा बुश वंशको एक छत्र शासन चलेको भन्दा पनि फरक पर्दैन नि। त्यसो त पिता बुश पनि राष्ट्रपति, छोरो बुश पनि राष्ट्रपति भन्ने बित्तिकै यो कहीँ न कहीँ
यो खालको वंशीय राजनीतिको अवशेष संसारमा देखिएको छ। तर त्यसलाई फेर्न जनताले सक्छन्। तर एकचोटि राजतन्त्र आयो भने त्यसलाई फेर्नको निम्ति विशेष क्रान्ति नै चाहिन्छ। भोटिङ सिस्टमले त्यसलाई फेर्न सकिँदैन। त्यसैले हाम्रो लोकतन्त्र प्यारो छ। तर आज राजावादीहरू खुलेआम हजारौंको सङ्ख्यामा राजा आऊ देश बचाऊ नारा लाउँदै सडकमा उत्रिनुको कारण के हुन सक्छ? कि वास्तवमै जनता अहिलेको गणतान्त्रिक व्यवस्थासँग वाक्क दिक्क भएकै हुन् त? अर्जुनजी, तपाईँ आफ्नो उमेर अनुसार एकदमै सक्रिय र उमेरभन्दा ज्यादा तीक्ष्ण र राजनीतिबाट नजिकबाट बुझिरहेको एउटा व्यक्तित्व हुनुहुन्छ। तपाईँको एनालाइसिस पनि राम्रो छ। तपाईँ आफैमा पनि धेरै चिनिएको व्यक्तित्व हुनुहुन्छ। मैले तपाईँको बारेमा यति भनिसकेपछि अब सिधै मूल विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। खास गरी तपाईँले सङ्केत गर्नुभएका यी राजावादीहरूको विषयमा मैले यति मात्रै भन्न सक्छु कि राजावाद भनेको आफैमा एउटा कुख्यात फिलोसफी हो, अथवा त्यो फिलोसफी नै बन्न नसकेको एउटा प्रतिगामी चिन्तन हो। राजासँग वाद जोडिँदैन, राजतन्त्र हुन सक्छ। हामी फिलोसफिकली पनि रङ टर्मिनोलोजी युज गरिरहेका छौँ। यो त भयो सैद्धान्तिक हो। जहाँसम्म नेपाली समाजमा अहिले देखिएको केही सण्डमुसुण्डहरूको यो रौद्र रूप छ, जुन प्रदर्शन छ, जुन रोड सो छ, त्यसलाई आन्दोलन भनेर केही मान्छेहरूले भनेका छन् र मिडियाले त्यसरी परिभाषित गरेर अन्याय गरेको जस्तो मलाई लागिरहेको छ। यो मुठ्ठीभर मानिसहरूको असन्तुष्टि हो। मैले यो किन भनिरहेको छु भने मैले राजावादीहरूको आन्दोलनलाई, कथित राजावादीहरूको आन्दोलनलाई धर्रामा चढेर हेर्नुपर्ने एक खालको असन्तुष्ट झुण्डहरूको बर्बराट हो भन्ने भने पनि फरक पर्दैन थियो। तर म त्यसरी हेप्ने होच्याउने पक्षमा छैन। हो, जनताहरूले जुन आशा भरोसा विश्वास गरेका छन् लोकतान्त्रिक गणतन्त्रले उनीहरूको जीवनमा आमूल परिवर्तन गर्नेछ, काया पलट गर्नेछ, देश जनता समृद्धि विकासको यसले सुनिश्चित गर्नेछ भन्ने जुन एउटा मान्यता थियो, त्यसलाई हामीले कति फुलफिल गर्न सक्यौँ? जनताको इच्छा र आकाङ्क्षा अनुसार काम गर्न सक्यौँ कि सकेनौँ? वास्तविक जनताको जीवन स्तर नै चेन्ज हुने गरी, उनीहरूको जीवन काया पलट हुने गरी उनीहरूलाई सुख शान्ति मिल्यो कि मिलेन? अनि राष्ट्रिय जनजीवनको काँचुरी फेरियो कि फेरिएन भनेर विहङ्गम व्याख्या गर्दा कतै न कतै हामीले हामी काहीँ चुक्यौँ, काहीँ झुक्यौँ पनि होला भनेर अहम मम भन्नुपर्ने अवस्था छ। कमजोरीहरूको निर्मम समीक्षा नगरिकन हामीले भविष्यतर्फ उज्जवल दृष्टिगोचर गर्न सक्दैनौँ। तर यसको मतलब यो होइन कि अर्जुनजी अहिले जुन झुण्डहरू बजारमा देखिएको छ, जसरी यिनीहरू आएका छन्, केटाकेटी आए, भटभटे चलाए, पेट्रोलको सत्यानाश टाइपले भर्र आउँछन्, तिनै सडै गलेका पुराना बासी संदिग्ध रहस्यमय अनुहारहरू जो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका छन्, सिके राउतका तिनै वकिलहरू, अनि एसएलसी पनि राम्रोसँग पास गर्न नसकेका, जाहिर खाएर खरदार मुखिया हुने योग्यता हासिल नगरेका, राम्रो गायक हुन नसक्ने, सामाजिक रूपमा पनि छवि स्थापित नगरेका, अनेक किसिमको रहस्यमय धन्दाहरू चलाउने हिजोका लुटेराका छोरा नातिहरू र केही भावुक मान्छेहरू, त्यसमा जोडिएर केही भाडाका मोटरसाइकलहरू, केही मर्सिनरिजहरू जस्ता भाडाका टट्टु भन्न पनि सक्छ, त्यस्ता मानिसहरूले देशलाई 13औं शताब्दीको अँध्यारोमा धकेल्छु, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्छु, प्रेस स्वतन्त्रता समाप्त गर्छु, अनि शिक्षित चेतनशील सबै मानिसहरूले भोलि पारस सरकार जिन्दाबाद भन्दै गजडी ट्यापेहरूको पाउमा निहुरिनुपर्छ, साष्टाङ्ग दण्डवत गर्नुपर्छ, धनुष्टङ्कार गर्नुपर्छ र त्यस्तो व्यवस्था ल्याउने हो जसको गोलीले शिकार भए पनि महाराजकै गोलीले हरिण मर्यो भन्ने टाइपको एउटा कुख्यात किसिमको मान्यता स्थापित गर्नको निम्ति केही मान्छेहरू कम्मर कसेर लागेका छन्। उनीहरू चुनाव जितेर सरकार बनाउँछौँ, जनताको बिचमा जान्छौँ भन्ने लोकतान्त्रिक चेतनामा कहिल्यै दीक्षित भएनन्, त्यसमा कहिल्यै भरोसा गरेनन् र उनीहरूको एक सूत्रीय ध्येय के भने देशलाई एक तन्त्रीय शासन व्यवस्थामा लाने, निश्चित परिवारको कोठरीभित्र सारा सार्वभौम सत्ता जकडाउने, जनता नागरिकबाट नागरिकबाट प्रजाबाट रैतीमा पतन गराउने, अनि त्यसपछि देशमा अभिव्यक्ति स्वतन्त्रता समाप्त गर्ने, तपाईँका यी सारा क्यामेराहरू समाप्त पार्ने र उनीहरूले अधिनायकवाद स्थापना गरेर फेरि रगतको खोलो बगाउने र त्यसको निम्ति विदेशीले अहिले लगानी गरिरहेको तपाईँले देखिरहनु भएको छ। यातायात व्यवस्था कार्यमा
500 को सेटिङ मिलाउँदाखेरि कराप छ्याप भएकाहरू अहिले राजा आऊ देश बचाऊ भनिरहेका छन्। त्यति मात्रै होइन, नक्कली वाइसिएल बनेर हिजो लुटेका लुटेराहरू जस्ता माओवादी स्वयंले हड्डी पसली गरेको थियो तिनै मान्छेहरू पनि आज राजा आऊ देश बचाऊ भनिरहेका छन्। र यति कुरा तपाईँले ख्याल गर्नुहोला। तपाईँले पनि कतै एनालाइसिस गरेको मैले सुनेको थिएँ। वास्तवमा भन्ने हो भने हामी हाम्रो माटोमा उत्पादन हुने शासन प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। त्यो भनेको चाहिँ जनताले विश्वास गर्ने आधार समाजवाद हो, व्यक्तिवाद होइन। राजावादीहरूको विचार के हो, आइडियोलोजी के हो? उनीहरू पुँजीवादी हुन् कि नवउदारवादी हुन् कि समाजवादी हुन् कि उनीहरूको कुनै आइडियोलोजी नै छैन, उनीहरूसँग कुनै मिसन पनि छैन, भिजन पनि छैन। र हिजो राजतन्त्रले यो देशलाई के समाधान दिन सक्यो, हिजो राजतन्त्र हुँदा चाहिँ के चमत्कार हुन सक्यो, यसको कुनै जवाब छैन। आउटडेटेड औषधिले शरीरलाई समाप्त पार्छ भाइ। बरु औषधि नखानु राम्रो, शरीर त्यत्तिकै प्रतिरोधात्मक शक्तियुक्त हुन्छ। आउटडेटेड औषधि हो राजतन्त्र भनेको, जसले लोकतान्त्रिक शरीरलाई समाप्त पार्छ। त्यसकारणले गर्दाखेरि हामीले भनेको कुरा के भने अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको समाजवादी गणतन्त्र हो। जनताले आफ्नो शासक आफै चुन्न पाउने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रावधान राख्नु नि अबको समस्याको समाधान हो। जनता त्यतातिर अगाडि बढेका छन्। भोलि जनताले कुलमान घिसिङ जस्तो व्यक्तित्व अथवा स्वागतजी जस्तो, तपाईँ जस्तो, हामी जस्तो व्यक्तित्वलाई रोज्न पाउने कि पारसको पाउमा लम्पसार पर्नुपर्ने हामीले फैसला गर्नु छ। र मलाई जहाँसम्म लाग्छ यो असन्तुष्टि भनेको 2-4 दिनको रामछाया हो। लगानी भइन्जेल यिनीहरू गुटुटु कुद्छन्, त्यसपछि फेरि ठन्डा राम हुन्छन्, यही नै हो। तर राज संस्थावादीहरूले हामीले पनि खोजेको समाजवादै हो, तर पहिला जस्तो राजाले एकतन्त्रीय शासन गर्ने होइन कि हजुर। यो देशमा राजा अभिभावकको रूपमा स्थापित गरिनुपर्छ यो देशको विकासको लागि र देशको धर्म संस्कृति परम्परा धरोहर जोगाउनको लागि नेपाललाई हिन्दू राष्ट्र स्थापित गराउनुपर्छ। तर शासन गर्ने भनेको जनताले हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनेर उहाँहरू भिजनसहित त आउनुभएको छ नि त। र तपाईँले भिजनसहित आउनुभएको छैन, कुनै उद्देश्यसहित आउनुभएको छैन भनेर सिधै आरोप लगाउन मिल्ला त पुण्य सर? होइन, बहकिनु हुँदैन। उहाँहरूले झुट कुरा गरिरहनु भएको छ। उहाँहरू तमासा गर्दै हुनुहुन्छ, षड्यन्त्रकारी र जनतालाई थाङ्नामा कुरा सुताउने कुरा गरिरहनु भएको छ। तपाईँलाई थाहा छ मान्छेको रगत खान पल्किएको बाघले कहिल्यै पनि अरू शिकार गर्दैन भन्ने कुरा तपाईँलाई थाहा छ। राजतन्त्र आफैमा प्रजातान्त्रिक हुनै सक्दैन, मेरो यो ठोकुवा हो। र अब आउने रगतको होली खेलेर मानव आकाश फाटेर धरती, आकाश खसेर धरती फाटेर प्रलय भएर विदेशी शक्ति केन्द्रले मानव आकस्मिक रूपमा नेपालमा अस्थायी रूपमा राजतन्त्रै स्थापना गरे भने पनि त्यो खुङ्खार निरङ्कुश हुन्छ, क्रूर हुन्छ, बोल्यो कि पोल्यो हुन्छ। तपाईँले महाराजको अलिकति आलोचना गरेको भरमा पहिला शाही शासनमा देख्नु भएन, अलिकति लेखेको भरमा मान्छे जेल जान्थ्यो, जरिवाना तिर्नु पर्थ्यो। त्यस खालको तानाशाही तन्त्रको अर्को नाम हुनेछ राजतन्त्र। त्यसकारणले गर्दाखेरि यो फजुल उल्फा कुरा गर्ने, राजनीति शास्त्रभन्दा ठिक विपरीत कुरा गर्ने, म राजनीतिक शास्त्रको एउटा PhD लेभलको मान्छे हो। मलाई थाहा छ दुनियाँमा तपाईँ राजनीतिक शास्त्रको ठेली तपाईँले पनि पल्टाउनु भएको छ, तपाईँले पढ्नु भएको छ नि। दासयुग भन्दा ढुङ्गे युग भन्दा दासयुग, दासयुग भन्दा सामन्ती युग, सामन्ती युग भन्दा पुँजीवादी युग, पुँजीवादी युग भन्दा समाजवादी युग प्रगतिशील हुन्छ। उहाँहरू कसरी समाजवादी हुनुहुन्छ? एउटा वंशको दासता स्थापित गर्ने, राजतन्त्र स्थापित गर्ने शक्ति कहीँ समाजवादी हुन सक्छ? समाजवाद भनेको त समाजमा सबैलाई समान व्यवहार गरिन्छ। त्यहाँ राजा ज्ञानेन्द्रले कसैलाई तिमी भन्नुभयो भने त्यो नागरिकले पनि राजा ज्ञानेन्द्रसँग आँखामा आँखा जुदाएर तिमी भन्न सक्ने तन्त्रलाई समाजवाद भनिन्छ। त्यो उहाँहरूले त दासता तन्त्र ल्याउन खोजेको, दासतन्त्र ल्याउन खोजेको हो। जहाँसम्म मलाई लाग्छ एउटा कुरो मेरिटोक्रेसी अहिलेको समयमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्जुन भाइ तपाईँ योग्य हुनुहुन्छ भने तपाईँ त्यो सिंहासनमा बस्न पाउनुपर्छ, जनताले तपाईँलाई छान्न पाउनुपर्छ। तर राजमहलमा कुनै ट्यापे सुस्त गजडी मुन्द्रे जन्मियो भने पनि त्यो राजै हुनुपर्ने, काहीँ फाइट गर्नु नपर्ने, एउटा खरदार हुन, इन्सपेक्टर हुन, जागिरे हुन, वकिल हुन, न्यायाधीश हुन योग्यता चाहिने। तर हेड अफ द स्टेट हुन चाहिँ त्यो राजकुलमा जन्मिएको जेठो सन्तान भए पुग्ने। यो कस्तो विधि विधान हो? यसले देशलाई अँध्यारो सुरुङमा लान्छ। र जहाँसम्म मलाई लाग्छ उहाँहरूको कुनै मिसन पनि छैन, भिजन पनि छैन, नेतृत्व पनि छैन। उहाँहरू
उहाँहरूको नेतृत्व पङ्क्ति म ठोकुवा गरेर भन्छु, सीके राउतले देश टुक्राउन पाउँछ भनेर युरो डलर भारूमा आफ्नो आत्मा बेचेका मानिसहरू छन् र यो 10 अर्बको खेलोमेलो हो। म ठोकुवा गरेर भन्ने कन्फिडेन्टमा छु कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको छौडाहरू, तिनीहरूले छोडेका अरिङ्गालहरूले जति चोरीफोरी गरे पनि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो उहाँहरूको केही सिप लाग्दैन। गणतन्त्र भनेको त्यो पहरो हो जहाँ कुइनो ठोक्कायो भने त्यो आफै चकनाचुर हुन्छ। र म भन्न चाहन्छु उहाँहरूको हिम्मत छ भने जनमत सङ्ग्रह स्वीकार गरेर आउनुहोस्। मैले धेरै राजावादीलाई च्यालेन्ज गरेको छु। जनमत सङ्ग्रह त एक प्रकारले तपाईँ भोटिङ सिस्टममा जानुहोस्, 2/3 ल्याउनुहोस्, तपाईले चाहेको सिस्टम फेर्नुहोस्। तपाईलाई कुन तन्त्र चाहियो? यो संविधानले त्यो राइट दिएको छ। वडा सदस्यमा जमानत जफत हुने, संगठन नगर्ने, पार्टी नबनाउने, अनि त्यसपछि उल्फा कुरा गर्ने, ठुला कुरा गर्ने, टीका लाएर दिएपछि हुने, त्यो कुनै प्रजातान्त्रिक सिस्टम हो? त्यस कारणले गर्दाखेरि उहाँहरू तानाशाही तन्त्र ल्याउन खोज्दै हुनुहुन्छ। उहाँहरू एउटा वंशको लुटतन्त्र स्थापित गर्दै हुनुहुन्छ। उहाँहरू समाजवादी होइन, उहाँहरू एक हिसाबले भन्दा पुँजीवादी पनि होइन, नवउदारवादी पनि होइन, न पुरुष न स्त्री, उहाँहरू चाहिँ थर्ड जेन्डर हो। राजनीतिक आइडेन्टिटी छैन। र अहिले तपाईले देखिरहनु भएको छ केही राजाभन्दा चर्का राजावादी, नक्कली राजावादी जसले युरो डलर भारूमा आत्मसमर्पण गरिसकेका छन्, आफूलाई बेचिसकेका छन्। तिनले के भनिरहेका छन्? इन्टरभ्यूहरू खुद तपाईले हेर्नु भएको छ। हामी त योगी र मोदीको पाउ ढोग्न पनि तयार छौँ। छि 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 छि। यो देशको महान भूगोल लुट्ने योगी र मोदीहरूको अगाडि तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने, आत्मसमर्पण गर्ने यस्ता लेडोप दोर्जेका प्रेत आत्माहरू चिहानबाट बौरिएर अहिले लोकतान्त्रिक गणतन्त्रलाई डिस्टर्ब गर्न आएका छन्। अब लोकतान्त्रिक गणतन्त्र पनि सुनै भरिएको जगमगाउँदो सुनौलो छैन। कमी कमजोरी छ। तर बागमतीमा ढल मिसियो भन्दैमा ढलमती हुँदैन। गणतन्त्र भनेको बागमती हो। त्यसलाई प्युरिफिकेसन गर्नुपर्छ, त्यसलाई निर्मलीकरण गर्नुपर्छ। र मलाई यो देखाउनु, संसारमा 10 जना राजनेताको नाम लिनुहोस्। चाहे तपाईले महात्मा गान्धीको लिनुहोस्, चाहे नेल्सन मण्डेलाको लिनुहोस्, चाहे प्रेसिडेन्ट सी को लिनुहोस्, चाहे भ्लादिमिर पुटिनको लिनुहोस्, अहिले बाँचिरहेको नेताहरूमध्ये दुनियाँमा उत्कृष्ट राजनेताहरू को चाहिँ राजा छन् के? मलाई एउटा नाम तपाईँले बताइदिनुहोस्। त्यस कारणले गर्दाखेरि जनताकै छोरो, जनताकै झोपडीमा जन्मिएको जनताकै छोरो उत्कृष्ट हुन्छ। यो कुरा एकदम स्पष्ट हो। तपाईँलाई एउटा कुरा इतिहास सम्झना गराउँछु। 1912 मा जब चीनमा सदियौं लामो क्विङ वंशको शासन अन्त्य भयो, त्यसपछि डाक्टर सन यात-सेन त्यहाँको पहिलो राष्ट्रपति हुनुभयो। त्यसपछि युएन सियाकाई जस्तो गद्दार पनि आयो। च्याङ काई सेक जस्तो राष्ट्रघाती व्यक्ति पनि गणतन्त्रको राष्ट्रपति भयो। तर 1949 मा माओ त्से-तुङले क्रान्ति गरिसकेपछि माओ त्से-तुङ, देङ स्याओपिङ, ज्याङ जेमिन हुँदै प्रेसिडेन्ट सी सम्म आइपुग्दा दुनियाँमा राम राज्य कहीँ छ भनेर तपाईले आइडेन्टिफाइड गर्नुहुन्छ भने त्यो चीन हो भनेर अहिले भन्नुपर्ने हुन्छ। त्यसो त यहाँ राम राज्यबाट रामै आयो भने पनि डीएनए टेस्ट गरेर कतै रावण हो कि भनेर शंका गरिन्छ। त्यसैले म के भन्न चाहन्छु भने छनौट अब तपाईको हातमा छ। तपाई पारसतन्त्र चाहनुहुन्छ कि कुलमान घिसिङ यो देशको राष्ट्रपति भएको हेर्न चाहनुहुन्छ? अर्जुन भाइ आएको हेर्न चाहनुहुन्छ कि धेरैले भन्छन् सुस्त मनस्थितिको हुनुहुन्छ रे हृदयेन्द्र आएको हेर्न चाहनुहुन्छ? छनौट तपाईको जनताको छोरो बनाउने कि राजमहलमा जन्मिएको त्यो मान्छे बनाउने छनौट तपाईको हो? म भन्छु जनतन्त्रमा, गणतन्त्रमा जहिले पनि जनताको छोरोको अधिकार हुन्छ। आजका नेताहरू चिरञ्जीवी लिएर जन्मिएका छैनन्। हो, दल फेल भए, नेता फेल भयो भने त्यसको विकल्प छ, तर गणतन्त्रको विकल्प किमार्थ राजतन्त्र हुन सक्दैन। तपाई जब सबैभन्दा चुत्थो विकल्पलाई रोज्नुहुन्छ भने तपाईले पछुताएर रुनुभएको केही पनि विकल्प हुँदैन। यहाँ निर्मला हत्याकाण्डको कुरा गर्नेहरूलाई हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्ने म उहाँहरूलाई अनुरोध गर्छु। नमिता सुनितालाई लगेर कसरी ती राजमहलमा जन्मिएका मान्छेहरूले, राजा महाराजाहरूले बलात्कार गरेर हत्या गरेका थिए त्यसको अनुसन्धान किन भएन? देशका कति मूर्तिहरू चोरिएर विदेश निर्यात भए, कति गाँजाहरू सप्लाई भए, यो कुरोको हिसाब किताब हामीलाई थाहा छ। कमसेकम हाम्रो पुस्ताले अलिकति देखेको छ, भोगेको छ। अर्को कुरो पनि म भन्न चाहन्छु कि अहिले लुटतन्त्रको कुरा गर्छन् नि, यिनै पूर्व राजाका पिता महेन्द्र अथवा यिनका जिजुबा त्रिभुवन टाट पल्टिनु भएको थियो। आर्थिक रूपमा ऋण लिने अवस्थामा हुनुहुन्थ्यो। राणाहरूले निगाहले दिएको पैसा चलाउनुहुन्थ्यो त्रिभुवनले। महेन्द्रले खुदै आर्थिक सङ्कट परिसकेपछि नेवार साहुसँग ऋण लिएको इतिहास छ। तर पूर्व राजासँग आदि नेपाल किन्न सक्ने सम्पत्ति कुन स्रोतबाट थुप्रियो?
अर्को कुरो म भन्न चाहन्छु, 2038 सालमा सोल्टी होटेलमा गाईको मासु चाहियो भनेर गोर्खापत्रमा टेन्डर आह्वान भएको छ। तपाईँलाई थाहा छ सोल्टी होटेलमा कसको लगानी छ? यिनै पूर्व राजाको छ। आफूलाई हिन्दू सम्राट भन्नेहरूले गाईको मासु खुलेआम आफ्नो होटलमा बेचिरहेका छन्। जनताको फोक्सोमा क्यान्सर लगाउने गरी चुरोट कारखाना स्थापित गर्ने को? जनकपुर चुरोट कारखानाको सौताको रूपमा सूर्य टोबाको कम्पनी स्थापित गर्ने भनेको पूर्व राजा ज्ञानेन्द्र। नेपालमा सबैभन्दा पहिला क्यासिनो भित्राउने भनेको पूर्व राजाको स्वामित्वको जुवाघर बनाउने भनेको पूर्व राजाको स्वामित्वको होटलले हो। त्यो होटल भनेको अरू कुनै नभएर सोल्टी हो। त्यस कारणले गर्दाखेरि व्यापारी राजा, एउटा कुरो त फेरि मैले के हेरिरहेको छु भने पूर्व राजा कुनै जोखिम लिने पक्षमा छैनन्। उनलाई पकाएर दियो भने पनि खाने पक्षमा देख्दिनँ म। उनले विज्ञप्ति जारी गरेका छन् पूर्व राजाले। उनलाई थाहा छ कि राजदरबार हत्याकाण्डको फाइल खुल्यो भने भोलि त्यसले उनलाई नै अरिष्ट अनिष्ट पार्न सक्छ। अर्को कुरा पनि उनलाई थाहा छ, खुदै पूर्व आइजी अच्युत कृष्ण खरेलले किताब लेखेर पारसकै गाडीले प्रवीण गुरुङ किचेको भनेर उहाँले लेख्नु भएको छ। आइजीले त्यत्तिकै लेख्नु भएको छैन, सप्रमाण लेख्नु भएको छ। उहाँको आत्मसंस्मरण तपाईँले पढ्न सक्नुहुन्छ अच्युत कृष्ण खरेल भन्ने किताबमा। भोलि प्रवीण गुरुङको हत्याकाण्डको फाइल खुल्यो भने नि आपद विपद के पर्छ भन्ने पूर्व राजालाई थाहा छ। अनि अस्ति एकथरी राजाभन्दा कडा राजावादीलाई मैले सुने, उहाँले बोलाएर हप्काउनु भयो अरे, यो पञ्चायतकालदेखि नेताहरूको सम्पत्ति छानबिन गरौँ भन्ने तपाईँहरूको जो स्लोगान छ त्यसलाई स्थगित गर्नुहोस् भनेर। किनभने उहाँलाई थाहा छ पूर्व राजा लगायत दरबारियाको सम्पत्ति छानबिन गर्यो भने हालत के हुन्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कुनै आदर्श नैतिकता मूल्य मान्यता सहितको नेतृत्व त्यहाँ छैन। उही पुरानो बासी अस्वीकृत सडै गलेको तिरस्कृत डेट एक्सपायर विकल्प मात्रै उनीहरूसँग छ। र अर्को कुरो पनि पूर्व राजाले, मलाई एउटा कुरा त खुसी लाग्यो कि उनले विज्ञप्ति जारी गरेर भनेका छन् यो राजावादीको नाममा भइरहेको जुन जुलुस प्रदर्शन छ त्यसमा मेरो कुनै साइनो सरकार छैन भनेर सेतो पार्टीमा उहाँले विज्ञप्ति दिनुभएको छ। म यस बारेमा पारस शाहलाई धन्यवाद दिन्छु कि उनी व्यक्तिगत जीवनमा जति हराम निस्किए पनि उनको एउटा स्टेटमेन्ट अथवा एउटा वक्तव्य अथवा एउटा बाहिर फेसबुकमै भाइरल भएको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। के को राजावादी? या कोही पनि राजावादी छैन। वी आर अल नेपालीज पिपल, हामी सबै नेपाली भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि खुदै पूर्व राजा राजतन्त्र फर्कियोस् भन्न चाहनुहुन्न। उहाँ नागार्जुनमा बसिरहनु भएको छ, कविता लेखिरहनु भएको छ, घरि निर्मल निवास बस्नुहुन्छ। सिर्पेज उहाँले छोडेर गएको गणतन्त्र उहाँले स्वीकारिसक्नु भएको छ। बाँकी रह्यो यी खल्ली बल्लीहरू जो नागरिक हुन चाहँदैनन्, दासको रूपमा बाँच्न चाहन्छन्, दासता मन्जुर गरेका छन्। यस्ता दासका झुण्डहरू प्रलाप गर्दै आए भन्दैमा मुलुक चुत्थो विकल्पतिर अगाडि बढ्न सक्दैन। योभन्दा उत्कृष्ट विकल्प भनेको जनताले आफैले छान्ने कार्यकारी राष्ट्रपति हो। त्यतातिर अगाडि बढ्छ। अवश्य पनि 5, 10, 20 वर्षभित्र यो देशले गणतन्त्र अन्तर्गतै काया पलट गर्छ, विकास र समृद्धि हासिल गर्छ। जस्तै भारतकै केही परिचित हैन रेस्पेक्टेड व्यक्तिहरूले चाहिँ अहिले माओवादीहरूले कम्युनिस्टहरूले देश लुटे, त्यसै कारणले गर्दा नेपाली नागरिकहरू अब राज संस्था र हिन्दू राष्ट्र चाहिरहेका छन् भन्ने जस्ता पनि ट्विट गरेका छन्। र नेपाली नागरिकहरूले पनि अहिले नेपालको भारतसँग चिसिदो सम्बन्धलाई हेर्दाखेरि राज संस्था फर्काउनमा कतै न कतै भारतको पनि भूमिका रहेको आशंका गरेका छन्। यसमा तपाईँको के बुझाइ छ बुझ्ने? पहिलो कुरो त तपाईँलाई कहिल्यै पनि रगत खाने चितुवाले चुम्मा चाटी गर्दैन। भारतीय बौद्धिक भनौँ, त्यहाँको शासकवर्ग जो भनौँ, तिनीहरू नेपाली जनताप्रति सद्भाव राख्दैनन्। उनीहरूले शोषण उत्पीडन लुट गर्ने नै हो, नेपाललाई दासताको सिक्रीमा बाँध्ने नै हो, नेपाललाई उपनिवेशवादी ढङ्गले जकडाउने नै हो उनीहरूको एकमात्र उद्देश्य। त्यस कारणले गर्दाखेरि को लेन्डुप दोर्जे आउँदा उनीहरूलाई कम्फर्ट हुन्छ, सुविधा हुन्छ अथवा सजिलो हुन्छ त्यो उनीहरूले हेरेका छन्। सायद राजावादीहरू ज्यादै हदसम्म दासता स्वीकार गरेको हुनाले, उनीहरूको दासता बाहेक अरू कुनै उपाय नभएको हुनाले मतदानबाट चुनिएर आउन सक्दैनन्। त्यसकारण उनीहरू लम्पसार परिसकेका छन्, आत्मसमर्पण गरिसकेका छन्। दासहरूलाई केही हड्डीका टुक्राहरू फ्याँकिदिनु, भोटे कुकुरलाई केही हड्डीका टुक्राहरू, मासुका टुक्रा फ्याँकिदिनु स्वाभाविक हो। तर मलाई जहाँसम्म लाग्छ राजा आओस् भनेर पूर्व राजाको पुनर्स्थापनाको लागि भारत वा अमेरिका वा युरोपियन युनियनले कोसिस गरेको छैन। ऊ चाहन्छ, उसले त नेपालमा त क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर अनुसार जाति जाति धर्म धर्म भेष भेष सम्प्रदाय सम्प्रदायको बिचमा काट्टो छिटो मचाउन चाहन्छ। हिन्दू अतिवादीलाई उक्साउने क्रिस्चियन तत्त्व नै हो यो कुरा ख्याल गर्नु होला। क्रिस्चियन इलिमेन्टले उसले
नेपालमा उक्साउने हो र उनीहरू नेपालबाट फ्री तिब्बत मुभमेन्टको कार्ड खेल्न चाहन्छन्, नेपाललाई द्वन्द्वग्रस्त रुवान्डामा फेर्न चाहन्छन्। सन् 90 को दशकको रुवान्डा। अहिलेको रुवान्डाको नेतृत्व त पल कागमेले गर्नुभएको छ। बडो भव्य समृद्धि र विकास हासिल भइरहेको छ। यहाँ जाति जाति धर्म सम्प्रदाय लडाएर रगतको खोलो बगाएर नेपाललाई फेल्ड स्टेट घोषणा गर्ने र त्यस मार्फत चाइनालाई हान्ने पश्चिमा र भारतको अर्थात् इन्डो वेस्टको दाउपेच हो। त्यो अनुसार उसले काम गरिरहेको छ र नबुझ्ने स्वाठ राजावादीहरूको त म कुरा गर्न चाहन्न, तर बुझेका केही प्रयोग भएका ओल्ड भिजन इन्टरनेसनल जस्तो क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट भएकाहरू जानी यो देशलाई द्वन्द्वको भुङ्ग्रोमा लान चाहन्छन्। फेरि अब राजावादीहरू पनि हेर्दाका छन्। अब उनीहरू भन्छन्, कोही भन्छन् संसदले राजा चुन्ने भनेर दुनियाँ दिउँसै रात पार्ने गरी दुनियाँ जग हँसाउने गरी कुरो गर्छन्, जुन नितान्त असम्भव कुरा हो। संसदले राजा कहीँ पनि चुन्दैन। यो एकदम पोलिटिकल साइन्सको थ्योरीको 100% विपरीत कुरा। अब कोही भन्छन् पृथ्वीनारायण शाहको वंशज ज्ञानेन्द्रले मान्नु भएन भने म पनि पृथ्वीनारायण शाहको वंशज, मेरो पुर्खाले पनि पृथ्वीनारायण शाहसँग सिपाही भएर लडेका थिए, मलाई राजा छान भनेर इन्टरभ्यू दिइरहेका छन्। यस्ता विचित्र गाई जात्रै मान्छेहरूले काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउँदैमा देशमा केही उलटपुलट हुँदैन, केही उथलपुथल हुँदैन। करोडौँ नेपाली जनताले रगत पसिना आँसु दान गरेर उनीहरू लडेर यो लोकतान्त्रिक गणतन्त्र ल्याएको हो र यो अझ अगाडि जान्छ, कार्यकारी राष्ट्रपति हुँदै अगाडि बढ्छ भन्ने मेरो विश्वास हो र जनताले पनि त्यही सोचेका छन्। जहाँसम्म तपाईँले भन्नु हो, पक्कै पनि यसमा भारतीय स्वार्थ र पश्चिमा स्वार्थ ले चलखेल गरेकै छ यो राजावादी आन्दोलनमा। तपाईँले देख्न सक्नुहुन्छ नि, भारतीय नम्बर प्लेटका गाडी छन्, बकैदा उनीहरूको लगानी छ। योगी र मोदीका मान्छे भनेर चिनिनेहरूले यहाँ खुलेआम राजावादीहरूको आन्दोलनमा प्रमोट गरिरहेका छन्। एकजना रसँग निकट अत्यन्तै पहिला रमै काम गर्ने, म नाम लिन चाहन्न उनको, यो पवित्र मुखले अपवित्र नाम नलिउँ, उनले खुलेआम भारतले राजतन्त्र स्थापना गर्न खोजेको होइन, नेपालमा द्वन्द्व र तनाव पैदा गर्न खोजेको हो भनेर स्पष्टै भनिदिएका छन् नि। त्यसकारणले गर्दाखेरि म के भन्छु भने, देशमा के फेरि द्वन्द्वको खेतीपाती गर्न खोजेको, के देशलाई रुवान्डामा फेर्न खोजेको, रगतको खोलो बगाउन खोजेको, देशमा शान्ति भएकोमा उहाँहरूलाई पीडा छ। कमसेकम अहिले भ्रष्टाचार होला, म स्वीकार्छु। त्यसलाई न्यूनीकरण गर्ने विधि त हामीसँग छ नि त, मेकानिजम छ नि। यसैलाई ध्वस्त पारेर भोलि सयौँ मान्छे दिनौँ मार्न थाल्नुभयो भने यो देशमा के हुन्छ? रगतको होली खेलेर लाखौँ जनताको हत्या गरेर आउने त्यो कुनै तन्त्र आउँछ भने त्यो कुख्यात हुनेछ। त्यसले जनताको भलो गर्दैन, त्यसले देशलाई द्वन्द्वमा लान्छ। तपाईँलाई थाहा छ नि, अहिले जस्तो हो, तपाईँको असहमति छ भने संविधानमा जानुहोस्, चुनावमा भाग लिनुहोस्, त्यसलाई फेरिदिनुहोस्। हाम्रो संविधानमा 2/3 भयो भने दिन र रात, रात र दिन, आइमाईलाई लोग्ने मान्छेलाई आइमाई बाहेक सबै फेर्न सकिन्छ। तपाईँलाई सङ्घीयता मन परेन, धर्मनिरपेक्षता मन परेन, अथवा त्यो तन्त्र मन परेन, यो तन्त्र चाहियो भने पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यतिसम्म फ्लेक्सिबल छ हाम्रो संविधान भने त्यसमा नटेक्ने वडा सदस्यमा जमानत जफत भएकाहरू खल्ली बल्लीहरू ठुला कुरा गर्छन्। र म यति भन्न चाहन्छु कि यो देशमा तपाईँले लोकतान्त्रिक गणतन्त्र अथवा यो धर्मनिरपेक्षता सङ्घीयता खोसेको भोलिपल्टदेखि गृहयुद्ध गर्नको लागि खुकुरी उज्याएर बसेका मान्छेहरू छन्। यो देशमा रगतको खोलो बगाउन चाहिरहेका छन् यी कथित राजावादीहरूले, र यिनीहरूको आन्दोलनमा लगानी र मेन पावर भारत र पश्चिमाहरूले जुटाएको कुरोमा म एकदम विश्वस्त छु। मसँग प्रमाण पनि छ, तपाईँसँग सूचना पनि छ। त्यसकारणले गर्दाखेरि विदेशीको प्रायोजनमा, विदेशीको आयोजनामा, विदेशीहरूको लगानीमा भएको यो जुन खालको एउटा वितण्डा छ, यसलाई आन्दोलन भन्नु हुँदैन। यसले समाज विभाजन गरेको छ, यसले समाजमा द्वन्द्व पैदा गरेको छ, यसले समाजलाई बिखरावमा ढकेलेको छ र देशको सार्वभौम सत्ता विरुद्ध दखलअन्दाजी गर्ने चेष्टा गरेको छ। र हामी हाम्रो माटोमा बनेको लोकतन्त्रको अभ्यास गर्न चाहन्छौँ। जस्तै अहिले राजनैतिक विश्लेषकहरूले र राजा चाहन्छौँ भन्ने पनि धेरै परिचित व्यक्तित्वहरू, समाजमा एउटा रेस्पेक्टेड व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यो देशमा केपी ओली ज्यूकै नेतृत्वमा, माधव कुमार नेपाल ज्यूकै नेतृत्वमा अहिले इसाईकरण भइरहेको छ र यसमा अमेरिकाको पनि ठुलो हात छ। यसलाई रोक्नको लागि र धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि आजको एकमात्र विकल्प भनेको नेपाललाई हिन्दू राष्ट्र घोषित गर्नु हो भनेर भनिराख्नु भएको छ, आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। पुण्य सर के वास्तवमा अब इसाईकरणको प्रभाव रोक्नको लागि र हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि नेपाललाई हिन्दू राष्ट्र नै बनाउने मात्र एउटा विकल्प हो त? नेपालका भौतिकवादी हामी कम्युनिस्टहरू सर्वधर्म समभावमा विश्वास गर्छौँ। हामी राज्यले
कुनै विशेष धर्मलाई काखा अरू धर्मलाई पाखा गरेर द्वन्द्व निम्त्याउनु हुन्न भन्ने मान्यता राख्छौँ। त्रेतायुगको कैकैको जस्तो व्यवहार गर्नु हुँदैन। यी धर्मका ठेकदार जो तपाईँले भन्नुभयो, हिन्दू धर्मको ठेकदारीको कुरा गर्छन्, आफै क्रिया गर्दैनन्। पूर्व राजाले क्रिया गरेको तपाईँलाई थाहा छैन। अनि हिन्दू धर्मका ठेकेदार स्वयं क्रिस्चियन मिसनरीका एजेन्ट र दलाल छन्। म नामै दिन सक्छु तपाईँलाई। अहिले यो इन्टरभ्यू सकिसकेपछि तपाईँ मलाई सोध्नुहोस्, म एक नाम दिन्छु। सम्मानित मिडियाको अगाडि म कुनै व्यक्तिको नाम लिएर आफ्नो मुख अपवित्र पार्न चाहन्न। हो, तपाईँले नाम लिनुभएका नेताहरू, नेपाल कम्युनिस्ट पार्टीका नेता अथवा नेपाली काङ्ग्रेसका नेताहरू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूको तपाईँले जो नाम लिनुभयो, उहाँहरू भौतिकवादी हुनुहुन्छ। उहाँहरू धर्म कर्ममा त्यसको प्रमोटमा हिँड्नु भएको छैन। र यति कुरा ठोकुवा गर्छु कि दरबारिया पङ्क्तिमा मिसिएका मान्छेहरू नि क्रिस्चियन मिसनरीको सबभन्दा ठुलो एजेन्ट हुन्। र मलाई नामै लिन तपाईँले बाध्य बनाउनुभयो भने अहिले राजाको सबैभन्दा ठुलो वकालत गर्ने मध्ये एक छन् केबी रोकाया। उनी बाइबल सोसाइटीका अध्यक्ष हुन्। अब मलाई तपाईँ भन्नुहोस्, यो देशमा राजतन्त्र चाहिन्छ भन्ने मान्छे नै बाइबल सोसाइटीको अध्यक्ष छ भन्ने बित्तिकै तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ। त्यसैले म भन्छु, उनीहरू धर्मको कुरा गरेर इमोसनल ब्ल्याकमेलिङ गरिरहेका छन्। उनीहरूसँग सिद्धान्त छैन, राजनीति छैन। उनीहरू नेपालको मौलिकता बचाउन आएका होइनन्। जो मान्छे विदेशी एजेन्ट भइसके ती कसरी नेपालको मौलिक धर्म संस्कृतिको बचावट गर्न सक्छन्? तिनीहरूले ती आफै विदेशी एजेन्ट हुन्। ती आफै नेपालमा हिन्दू धर्म नष्ट भ्रष्ट गर्न भित्रबाट मिसनरी चलाइरहेका छन्। एउटा कुरा ख्याल गर्नु होला। मलाई एकछिन एउटा अनुमति दिनुहोस्। आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडको लेखक फ्रान्सिस फुकुयामाले भनेको कुरा याद आउँछ। सबैभन्दा कट्टर इसाई चाहिँ मुस्लिम हुनसक्छ, मुस्लिम मिसनरीमा हुनसक्छ भनेर उहाँले भन्नुभएको थियो। नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने सबैभन्दा कट्टर हिन्दूवादी ऊ चाहिँ इसाई भएको प्रमाण धेरै हामीलाई मिलेको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, एउटा प्योर हिन्दू त सहनशील हुन्छ, बुद्ध चेतनाको हुन्छ। उसले कसैलाई सताउँदैन, रक्तपातको कुरो गर्दैन, हिंसाको कुरो गर्दैन। जो हिंसाको कुरो गर्छ त्यो असली हिन्दू हुनै सक्दैन। यिनीहरू हिन्दू नै होइनन्। हिन्दूको नाउँमा हिन्दू अतिवादको झन्डा लहराएर यिनीहरू क्रिस्चियन मिसनरीको दलाल हुन् र यिनीहरूले भारत युरो डलरमा आफ्नो आत्मा बेचिसकेका छन्। अन्तिममा देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँलाई पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जागरण मिडियामा तपाईँहरू जस्तो जागरुक, चेतनशील, पढलेखेको, गणतान्त्रिक चेतले सम्पन्न, भविष्यको एउटा उज्जवल तारा हुन सक्ने युवाहरू आइरहनु भएको छ र तपाईँहरूले यो च्यानललाई प्रज्वलित बनाउनु भएको छ। अखण्ड दीप जस्तै यो सदैव चम्किराखोस्। र देश विदेशमा रहनुभएका आदरणीय जनसमुदायहरू, म यही भन्न चाहन्छु कि तपाईँहरू भावनामा बहकिएर होइन, वस्तुवादी भएर लामो दूर क्षितिजसम्म हेरेर लामो सोच राखेर निर्णय गर्नुहोस्। क्षणिक आवेगमा गरेको निर्णय गलत हुनसक्छ। अहिले बहकिएर अब लोग्नीको रिसले सौताको रिसले लोग्नीको काख फोहोर गर्ने भने जस्तै अलिकति मैले झर्रो नेपाली शब्द प्रयोग गरेँ। त्यस्तो खालको प्रवृत्ति लिनु हुँदैन, किनभने हामीलाई लोकतान्त्रिक गणतन्त्रका शासकहरूसँग अलिकति चित्त दुखेको छ भने हामीले योभन्दा उन्नत शासक र उन्नत व्यवस्थातर्फ अगाडि बढ्ने हो। पश्चगामी दिशातर्फ अगाडि बढ्नु हुँदैन। तपाईँ ब्याचलर जोइन गर्नुहुन्छ भने तपाईँ अवश्य पनि डिभिजन के आयो, एसएलसीमा सन्तुष्ट हुनु भएन अथवा तपाईँले आफ्नो +2मा तपाईँले सोचे जति नम्बर आएन भन्दैमा तपाईँ फेरि एसएलसी वा +2बाट कक्षा सञ्चालन गर्नुहुन्न, कक्षा सुरु गर्नुहुन्न। तपाईँले जे प्राप्त गर्नुभयो त्योभन्दा अगाडि जाने हो। भनाइको मतलब के हो भने यदि राजतन्त्र एसएलसी हो भने गणतन्त्र ब्याचलर हो। ब्याचलरबाट तल झर्ने होइन, मास्टर्स रूपी समाजवादतर्फ र पिएचडी रूपी साम्यवादतर्फ अगाडि बढ्ने हो। हामी त्यता अगाडि बढ्नुपर्छ। जनताको सुख र हित नै दुनियाँको सर्वोत्कृष्ट हित र सुख हो। हामीले यही सोच्नुपर्छ र सबैको हित कल्याण र तपाईँको यो च्यानल पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। यो तपाईँको मिडियालाई सबैले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, म्याक्सिमम सेयर गरिदिनुहोस्। म यही भन्न चाहन्छु। हस्, नमस्कार। समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।